आइपिओ त पर्यो तर कहिले बेच्ने, कुन पोइन्टमा बेच्ने र कुन प्राइसमा बेच्ने त? मलाई यो क्वेसन धेरैभन्दा धेरै साथीहरूले सोधिराख्नुहुन्छ। आजको भिडियोमा हामीले आइपिओ कहिले बेच्ने र कुन दिनमा बेच्ने भनेर कुरा गर्नेछौँ। गएका दिनहरूमा तपाईँले आइपिओ बेचिसकेपछि पनि त्यसको प्राइस बढिरहेको हुन सक्छ। अब त्यस्तो देख्दा भित्रभित्र नमज्जा त पक्कै लाग्छ। हामी सबैले आइपिओ हाई प्राइसमा बेच्न चाहन्छौँ, तर कुन दिन बेच्ने र हाई प्राइस कुन हो भनेर डिटरमाइन गर्न जान्दैनौँ। तर अब भने टेन्सन लिनु पर्दैन। यदि तपाईँले यो भिडियो एन्डसम्म ध्यान दिएर हेर्नुभयो भने तपाईँले अबका दिनहरूमा आइपिओ एकदम हाई प्राइसमा कसरी बेच्ने भनेर जान्नुहुनेछ। सो अब ढिला नगरी लागौँ भिडियोतर्फ। हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल एभ्रीवन। आजको भिडियोमा हामी आइपिओ बेच्ने बेस्ट टाइम कुन हो भनेर त्यसको बारेमा कुरा गर्नेछौँ। मैले तपाईँलाई सब कुराको डेमो कम्प्युटर स्क्रिनमै गरेर देखाउनेछु। सो ढिला नगरी अब कम्प्युटर स्क्रिनतिर गइहालौँ। ओके, हामी चाहिँ कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तर भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले एउटा कुरा क्लियर गर्न चाहन्छु। आइपिओ बेच्ने अथवा होल्ड गर्ने भन्ने कुरा चाहिँ सबैको आफ्नो प्रेफरेन्स हुन्छ। कसैले हाई प्राइसमा गएर बेचेर बस्न चाहन्छन् भने, कसैले अब आइपिओ नै हो, 1000 रुपियाँ नै खर्च भएको छ, किन बेच्नु पऱ्यो र म होल्ड गरेर बस्छु पछि बेच्छु भन्ने सोच कसैको हुन्छ है। त्यो चाहिँ आफ्नो सोच हो। अब त्यो सोच, यसको सोच गलत, यसको सोच राइट भन्ने चाहिँ हुँदैन। सबैको आफ्नो स्ट्राटेजी हुन्छ, आफ्नो प्लान हुन्छ। त्यो अनुसारले कसैले आइपिओ नेप्सेमा लिस्ट भएर अलिकति बढेको बेलामा, 4-5 दिन 1 हप्तामा बढेको बेलामा बेच्न चाहन्छन् भने, कसैले होल्ड गर्न चाहन्छन् वर्षौँसम्म। त्यो चाहिँ आफ्नो प्रेफरेन्स हो। अब तपाईँले के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफूले डिसाइड गर्नुहोस्, आफ्नो प्लान आफूले बनाउनुहोस्। तर मेरो केसमा चाहिँ मलाई चाहिँ आइपिओ नेप्सेमा लिस्ट भइसकेपछि 7-8 दिन लगातार 10% बढ्छ, 1 हप्ता 2 हप्तासम्म पनि बढ्न सक्छ। त्यसपछि चाहिँ टप प्राइसमा पुगेको बेलामा चाहिँ मैले आफूले चाहिँ त्यो स्टक बेच्ने गरेको छु। अब जस्तै निफ्राको केस लिगौँ, हामीले निफ्राको केस हेऱ्यौँ भने, अब निफ्राको केस हेऱ्यौँ भने हामीले यहाँ सुरुमा निफ्राको हेरौँ। मैले यो निफ्राबाट धेरै मान्छेहरूले एन्ट्री हान्नुभएको छ, सो धेरैलाई निफ्राको एक्जाम्पल दिँदा सजिलो हुन्छ भनेर मैले यसको एक्जाम्पल दिन थालेको। अब निफ्राको एक्जाम्पल हेर्दा, निफ्रा लगातार 10% हुँदै बढ्यो, यो पोइन्टमा आइदियो 726, अल टाइम हाई निफ्राको अहिलेसम्मको 726 रुपिसको छ। अब यो पोइन्टमा बेच्ने मान्छेले, जसलाई 50 कि त परेको थियो, यो पोइन्टमा बेच्ने मान्छे, किन्ने मान्छे त मूर्खै हो भन्छु म, यो पोइन्टमा बेच्ने मान्छेलाई त अहिले फाइदा भयो नि त। यो पोइन्टमा 725-726 रुपिसमा उसले बेच्यो, त्यसपछि हेर्नुहोस् लगातार घट्न थालेको थियो बजार, घटेर कतिसम्म आयो यहाँ तल हेर्नुहोस्, 503 आयो। अब अहिलेको बजारको घटाइलाई त हामीले कन्सिडर नगरौँ, यो त अब अनएक्सपेक्टेडली घटेको कुरा हो। तर त्यति बेला निफ्रा घटेर 726 पुगेको निफ्रा घटेर यहाँसम्म आएको छ, 479 आएको छ, 500 तल आएको छ। सो हामीले के गर्न सकिन्थ्यो भन्दाखेरि, नि आइपिओ होल्ड गरौँ किन बेच्नु पऱ्यो भन्नेको लागि मैले के भन्न चाहन्छु भन्दाखेरि, यो पोइन्टमा बेच्न सकेर हामीले 726 बेच्न सकेर हामीले यो तलको पोइन्ट अथवा यो तलको पोइन्टमा किन्न सकेको भए त हामीलाई त्यो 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 पोइन्टदेखि यो पोइन्टसम्मको प्रफिट त हामीलाई छुट्टै प्रफिट भयो नि त। त्यसरी पनि प्रफिट कमाउन सकिन्छ आइपिओबाट है। अब आइपिओ होल्ड गरेर अब 726 पुग्दा पनि जसले निफ्रा बेच्नु भएको छैन, आइपिओ त हो, मैले किन बेचौँ, मैले होल्ड गर्छु भनेर बस्नुभएको छ, अहिले त यसको भ्यालु त 300 कतिमा आएको छ, त कसरी फाइदा भयो त? अब 338-358 फेरि 726 पुग्न अब 2-3 वर्ष कति लाग्ने हो? अब यो बेलामा पो तपाईँको तमाम कारणहरूले गर्दा लगातार बढेको हुन्छ। यसको मतलब यो होइन कि सधैँ यस्तरी बढ्छ भन्ने त हुँदैन। यो बेलामा त तपाईँको म्युचुअल फन्डको कुराहरू आउँछ, म्युचुअल फन्डसँग ठुलो एमाउन्ट हुन्छ, ठुलो क्वान्टिटी हुन्छ, उनीहरूले उनीहरूको काम नै स्टकको प्राइस नेप्सेमा लिस्ट भइसकेपछि बढाएर टप प्राइसमा बेच्ने काम त म्युचुअल फन्डले गरिराख्छन्। त म्युचुअल फन्डले त्यहीँबाट प्रफिट कमाउने हुन्। सो म्युचुअल फन्डले प्राइस बढाएर टपमा पुगाएर बेच्ने बेलामा चाहिँ तपाईँले पनि बेच्न सक्नुभयो भने तपाईँले त्यही स्टक सस्तो प्राइसमा किनेर त्यहाँबाट त्यो तपाईँले त्यहाँ चाहिँ प्रपर क्यापिटल गेन चाहिँ तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ। आफ्नो स्ट्राटेजी हुन्छ। मैले चाहिँ निफ्रा लगभग 726 त बेच्न सकिनँ, तर मैले 690 चाहिँ मैले निफ्रा 60 कित्त परेको थिएँ, 60 कित्त नै बेचिदिएको थिएँ, 690 मैले बेचेको थिएँ निफ्रा। सो निफ्रा मैले 690 बेचेँ, अहिले त निफ्राको प्राइस त 320-360 भएछ भनेपछि त मलाई त डबल फाइदा त त्यति बेला उठाइसकेँ त मैले। अब अहिले मैले ठिक छ, निफ्राको ग्रोथ राम्रो छ, फ्युचर राम्रो छ भन्ने जस्तो फन्डामेन्टल, त्यस्तै अहिले बिस्तारै निफ्राले आफ्नो फन्डामेन्टल स्ट्रङ बनाउँदै गयो भने त
मैले त यो प्राइसमा त निफ्राकिन्न सक्छु नि, होइन मैले यति घटेको प्राइसमा निफ्राकिन्न सक्छु भनेपछि त मलाई त फाइदा भयो। सो यसरी तपाईँले फाइदा आफ्नो स्ट्राटेजी हो वा तपाईँले के गर्नुहुन्छ भने तपाईँको हातमा छ, तर यस्तो गऱ्यो भने राम्रो हुन्छ, बढी फाइदा हुन्छ जस्तो मलाई लाग्छ। अब डिसाइड गर्ने काम त तपाईँको। अब कुन पोइन्टमा गइसकेपछि मैले हजुरलाई बताउने भनेको चाहिँ प्याटर्न हो है, मैले यहाँ टेक्निकल एनालाइसिस सिकाउनु थालेको होइन, मैले चाहिँ बताउने तपाईँलाई प्याटर्न हो। यस्तरी यस्तरी 10% हुँदै बढ्दै जान्छ एउटा पोइन्टसम्म। अब त्यो एट्रिब्युट देखिसकेपछि चाहिँ अब चाहिँ स्टकको प्राइस घट्न थाल्छ है भनेर चाहिँ त्यो प्याटर्न बताउने काम चाहिँ मैले आज गर्छु। त्यसपछि त्यो अब घट्न थाल्छ है भन्ने जस्तो पोइन्ट आइसकेपछि तपाईँले बेचेर तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ, तपाईँले क्यापिटल गेन त्यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि अलिकति केही समय घटेपछि यदि फन्डामेन्टल स्ट्रङ कम्पनी छ भने तपाईँले त्यो घटेको बेलामा किन्न सक्नुहुन्छ। अब इक्जाम्पलको लागि हाम्रो रिसेन्टली साहस ऊर्जाकै इक्जाम्पल हामी लिखौँ है, साहस ऊर्जाकै हामी इक्जाम्पल लिखौँ। साहस ऊर्जाको इक्जाम्पल लिँदा तपाईँको यहाँबाट बढिरहेको छ है, यो दिन पनि बढ्यो 10% बढ्यो, 10 गर्दै बढ्यो, कुनै कुनै दिन 8% नै बढ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर जे होस् 8-9% बढ्दै गयो, 10% बढ्दै गयो। त्यसपछि यो दिन 9 नोभेम्बरमा आउँदासम्म 31 अक्टोबरमा लिस्ट भयो, 10% बढ्दै गयो, 9 नोभेम्बरमा आउँदा कति प्राइसमा पुग्यो, 717 रुपियाँमा पुग्यो यसको प्राइस, साहसको प्राइस। तपाईँले भोल्युमको कुरा गर्नुहुन्छ भने यहाँ भोल्युम हेर्न सक्नुहुन्छ, यो तलको यो इन्डिकेटर भनेको चाहिँ यो भोल्युम हो है, यहाँ भोल्युम हेर्न सक्नुहुन्छ। फर्स्ट दिनमा तपाईँको भोल्युम आएको छ 667, तपाईँले यहाँनिर भोल्युम हेर्न सक्नुहुन्छ, मैले यहाँ इन्डिकेट गर्दा फर्स्ट दिनमा 667 किताको ट्रान्जेक्सन भयो। भोल्युम भनेको तपाईँको कतिवटा किताको ट्रान्जेक्सन भयो भनेको, किनबेच कतिवटा युनिटको कतिवटा किताको किनबेच भयो भनेर तपाईँले त्यसलाई भोल्युम भन्न सक्नुहुन्छ। अनि नोभेम्बर 1 तपाईँको 957 बढ्दैछ है, ट्रान्जेक्सन बढ्दैछ, भोल्युम बढ्दैछ। भोल्युम बढ्नुको कारण चाहिँ अब प्राइस बढिरहेछ, कसैले यति प्राइस भएको बेलामा बेच्न चाहन्छन् अनि बेच्छन्, कसैले यति प्राइसमा बेच्छु भनेर बेच्छन्, गर्दा जति प्राइस माथि हुँदै गयो त्यति भोल्युम बढ्दै जान्छ आइपिओको है। अब त्यसपछि 2 नोभेम्बर 2.891K भनेको 2800 भोल्युम आयो। त्यसपछि 3 नोभेम्बरमा 7900 आयो। 8 नोभेम्बरमा 28000 भोल्युम आयो है। त्यसपछि अर्को दिन 8 नोभेम्बर र 9 नोभेम्बरको डिफ्रेन्स हेर्नुहुन्छ भने यहाँ 28000 भोल्युम आएको छ, 9 नोभेम्बरमा 369K, 369K भनेको लगभग 3.5 के अरे लगभग 4 लाख भनौँ न, 370 भनेपछि लगभग 4 लाख, 28000 अघिल्लो दिन 28000 ट्रान्जेक्सन भयो, 28000 युनिटको ट्रान्जेक्सन भयो, अर्को दिन लगभग 4 लाख भनिदिउँ न, राउन्ड गर्दा लगभग 4 लाखको तपाईँको भोल्युम आएको छ, ट्रान्जेक्सन भएको छ, धेरै किताको कारोबार भयो यो दिन, धेरै मान्छेले किनबेच गरे भनेपछि यो दिन पनि 10% बढ्यो। यसरी बढ्दै आएको छ, अलिअलि गर्दै बढ्दै आएको छ। एक दिन तपाईँको धेरै डिफ्रेन्स 28000 4 लाखको डिफ्रेन्स, कति ठुलो डिफ्रेन्स भयो होइन, यस्तो डिफ्रेन्स तपाईँले देख्नुपर्नेछ, यस्तो डिफ्रेन्स तपाईँले हरेक दिन हेर्नुपर्नेछ। यस्तो डिफ्रेन्स देख्नुभयो भने यहाँ धेरैको कारोबार भयो, धेरै युनिटको कारोबार भयो, अबको दिनमा यसको प्राइस घट्नेवाला छ भनेर तपाईँले त्यहाँबाट थाहा पाउनुपर्नेछ है। अब यो दिन पनि यत्रो कारोबार भयो, तपाईँको प्राइस 10% बढ्यो, 717 आएर क्लोज भएको थियो। अब हामीले बेच्ने कहिले त, अब हामीले बेच्ने कहिले भन्दाखेरि भोल्युम जुन दिन यति धेरैको डिफ्रेन्स आइदिन्छ, यति धेरैको डिफ्रेन्स आइदिन्छ, त्यो दिन पनि 10% बढ्छ है। त्यसपछि अर्को दिन नेक्स्ट दिन 9 नोभेम्बरमा भोल्युम पनि धेरै आएको छ, 10% बढेको पनि छ भने अब 10th नोभेम्बर त अब तपाईँको कारोबार भएको रहन्छ। अब अर्को डेट 11 नोभेम्बरमा अथवा अर्को डेटमा, अर्को दिन अब शुक्रबार र शनिबार छ भने त कारोबार हुनु भएन, अब अर्को दिन मतलब नेक्स्ट कारोबार हुने डेमा चाहिँ तपाईँले छिनोफानो चाहिँ गर्नुपर्ने हुन्छ, सोच बनाउनुपर्ने हुन्छ। यो दिन यति बढ्यो 10% बढ्यो, अर्को दिन के भयो त हेर्नु त, अर्को दिन सुरुको आवरमा सुरुको पोइन्टमा तपाईँको बढेर जान्छ प्राइस है, सुरुको पोइन्टमा तपाईँको 8-9% 10% नै बढ्छ, तर त्यसपछि पनि त्यसको प्राइस घट्न थाल्छ। भनेपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि जुन दिन भोल्युम बढेको हुन्छ, जुन दिन भोल्युम आउँछ, त्यसको अर्को दिन, त्यसको ठ्याक्कै अर्को कारोबार हुने दिनमा चाहिँ तपाईँले 9-10% बढेको मौका छोपेर तपाईँले बेच्नुभयो भने त्यो नै हाई प्राइस हुन्छ। अब यहाँ हेर्नु यसको हाई प्राइस, साहसको हाई प्राइस 789, मैले भनेअनुसार यो दिन भोल्युम बढ्यो, भोल्युम एकदम धेरै आयो। अर्को दिन हामीले हेर्नुपर्ने थियो, अर्को दिनको फर्स्ट आवर भनेको तपाईँको 11 बजे ओपन हुन्छ भने 11:05 बजेसम्म चाहिँ 11 बजेर 5 मिनटसम्म चाहिँ तपाईँको 10% बढ्छ,
अहिलेसम्मको प्याटर्न हेर्दा धेरै जसो अधिकांश भन्छु है मैले अधिकांश स्टकको प्याटर्न हेर्दा चाहिँ त्यो बढेको देखिन्छ सबैको त्यस्तो हुँदैन तर अधिकांश भन्ने शब्द मैले युज गरेँ 11:05 चाहिँ तपाईँको प्राइस बढेर बढाउँछन् नै यो बढेको होइन कि बढाइएको हो है नेचुरली बढेको होइन यसलाई बढाइएको हो किन बढाइएको भन्दाखेरि टपमा पुगेपछि सबै स्टक पुरै सेलमा राख्दै र त्यसलाई फेरि घट्ने काम हुन्छ प्रफिट बुक गर्ने काम हुन्छ है 789 हो क्या 789 आएको बेलामा चाहिँ तपाईँले बेचेको भए त्यसपछि अब यो अल टाइम हाईमा फेरि पनि यो स्टकलाई पुग्न चाहिँ गाह्रो हुन्छ है पुग्दै पुग्दैन भन्ने त हुँदैन तर अब यो अब घट्न थाल्छ त्यसपछि मान्छेहरूले अब घट्न थाल्यो भनेर फेरि बेच्न थाल्छन् आत्तिन्छन् गर्दा चाहिँ फेरि यही लेभलमा पुग्न चाहिँ तपाईँको टाइम लाग्छ अब तपाईँले अर्को त्यही दिन बेच्न सकेको तपाईँले 789 बेच्न सकेको भए मानव साहस ऊर्जाको फन्डामेन्टल एकदम स्ट्रङ छ एकदम राम्रो कम्पनी हो मानव है अब यसको के छ भनेर तपाईँले आफै हेर्नु होला तर मानव साहस ऊर्जाको एकदम राम्रो फन्डामेन्टल छ यसको प्राइस 789 तपाईँले बेच्नुभयो एकदम राम्रो फन्डामेन्टल छ त्यसपछि त घट्छ नि त यो त घट्यो त 10% घट्यो तपाईँले 695 789 पुगेको स्टक तपाईँले 695 लगभग 100 रुपियाँ डिस्काउन्टेडमा पाउनुभयो यदि राम्रो स्टक हो लङ टर्मसम्म होल्ड गर्छु भनेको भए तपाईँले यो घटेको बेलामा किन्न सक्नुहुन्थ्यो तपाईँलाई 100 रुपियाँको मार्जिन तपाईँले त्यहीँ सेट गर्न सक्नुहुन्थ्यो 100 रुपियाँको प्रफिट त्यसरी पनि तपाईँले प्रफिट बनाउन सक्नुहुन्छ है अब यो अल टाइम हाईमा पुग्न टाइम लाग्छ एकदम फन्डामेन्टल स्ट्रङ कम्पनी हो भने त छिटै पुग्ला नत्र अब यसको ग्राफ यसरी तल जान्छ अनि फेरि एक न एक दिन त यो अल टाइम हाई ब्रेक गर्नुहुनेछ यदि राम्रो पर्फर्म गर्दै गयो भने सो अर्को हामीले इक्जाम्पल हेरौँ चाहिँ अर्को इक्जाम्पल हेरौँ टिपिसी 13 पावर कम्पनी यो पनि भर्खरै लिस्ट भएको थियो यसको प्याटर्न हेरौँ यसको प्याटर्न हेर्दा पनि त्यस्तै देखिएको छ है अब बढ्दै गयो अलिअलि भोल्युम आइरहेको छ भोल्युम 38 ट्रान्जेक्सन 38 युनिटको टर्न के अरे के भन्छ 38 युनिटको ट्रान्जेक्सन भएको रहेछ यो दिन त्यसपछि 40 त्यसपछि 130 त्यसपछि 10 309 530 3000 2000 1800 त्यसपछि यो दिन 1800 ट्रान्जेक्सन भइरहेको थियो अर्को दिनमा तपाईँको 40,000 ट्रान्जेक्सन भयो 40,000 भोल्युम आयो भनेपछि यो यत्रो ठुलो ग्राफ देखिसकेपछि तपाईँले ल अब चाहिँ बेच्ने सुरसारतिर लाग्नु पऱ्यो है अब प्राइस घट्छ भनेर चाहिँ तपाईँले बुझ्नु पऱ्यो यो दिन पनि 10% बढ्छ फेरि यो दिन बेच्ने होइन यो दिनको भोल्युम तपाईँले मार्केट क्लोज भइसकेपछि हेर्नुहुन्छ अर्को दिन के गर्ने भनेर तपाईँले प्लान गराउनुपर्नेछ त्यसपछि अर्को दिन तपाईँले यहाँ बढ्नेछ प्राइस अर्को दिन हेर्नु सुरुमा प्राइस बढेर कतिसम्म पुगेको छ 567 पुगेको छ यो दिन तपाईँको 644 पुगेको थियो भने अर्को दिन गएर 656-57 पुगेको छ अब यो दिन चाहिँ 10% बढेन छ तर जस बढ्यो हो यो बढेको बेलामा चाहिँ तपाईँले बेचेको भए तपाईँले त्यहाँबाट प्रफिट कमाउन सक्नुहुन्थ्यो आखिर त्यसपछि त घट्नु नै छ यी घट्छ नै अब कस्तो कम्पनी होमा डिपेन्ड गर्छ अब त्यस्तै खासै राम्रो फन्डामेन्टल छैन भने त अब यो यत्तिकै घट्दै जान्छ तपाईँले यहाँ आएर उठाउनु सकेको भए तपाईँले यत्रो ग्याप त तपाईँले प्रफिट बनाउन सक्नुहुन्थ्यो त्यसरी हेर्न सक्नुहुन्छ अब यो तपाईँले मैले साहस ऊर्जा र टिपिसी अहिले रिसेन्टली लिस्टेड भएको आइपिओको प्याटर्न चाहिँ मैले देखाएँ यस्तै यस्तै प्याटर्न यो प्याटर्न तपाईँको अधिकांश स्टकमा सेम प्याटर्न फलो हुन्छ यो चाहिँ पहिल्यैदेखि नै धेरै अगाडिदेखि नै यही प्याटर्न फलो भइरहेको छ तपाईँले यो प्याटर्न अनुसार पनि आइपिओ बेच्ने राइट टाइम तपाईँले डिसाइड गर्न सक्नुहुन्छ यदि तपाईँले आइपिओ बेच्न चाहनुहुन्छ भने यदि होइन होल्ड गर्नुहुन्छ अब निफ्रा पनि 726 होल्ड गर्छु मैले त 10 वर्षपछि घर बनाउँछु भनेर होल्ड गर्दै बस्नुभएको भए आज निफ्रा 350 पाउनुभएको छ त्यो कुरा पनि याद राखौँ त्यही भएर अल टाइम हाई पुगिसकेपछि फेरि त्यो अल टाइम हाईमा पुग्न त्यो स्टकलाई धेरै समय लाग्छ है अहिलेसम्मको हिस्ट्री हेर्दा अहिलेसम्मको प्याटर्न हेर्दा सो तपाईँले अल टाइम हाईमा बेच्नुभयो भने तपाईँले तलको नम्बरमा किनेर फेरि अल टाइम हाईमा जाँदा फेरि दुईपालि प्रफिट बनाउन सक्नुहुनेछ अब बिचबिचमा पनि तलमाथि त कति भइरहेको छ सो त्यसरी तपाईँले आइपिओ बेच्ने बेस्ट टाइम तपाईँले त्यसरी पत्ता लगाउन सक्नुहुन्छ यो भोल्युम हेरेर अब के हुन्छ भन्दाखेरि यो nepsealpha.com/trading/chart यो युआरएलबाट तपाईँले हेर्न सक्नुहुन्छ तर नयाँ आइपिओ लिस्टेड लिस्ट भयो भने तपाईँको यो ग्राफहरू देखाउनलाई चाहिँ तपाईँको टाइम लगाउँछ यो nepsealpha चाहिँ तपाईँको यो ग्राफ देखाइसकेको हुन्न अहिले देखाइसकेको छ तर 4-5 दिनमा देखाउँदैन साहसको पनि देखाएको थिएन त्यो केसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि nepalstock.com वेबसाइटमा गएर यहाँ न्यू वेबसाइट लेखेको छ यहाँ गएर तपाईँको नयाँ वेबसाइट हो यो बेटा भर्जनको टेस्टिङ हुँदैछ तपाईँले यहाँ आएर साहस अथवा कुन तपाईँको स्टक छ त्यो सर्च गरेर तपाईँले
यहाँबाट हेर्न सक्नुहुन्छ है, यो चाहिँ अपडेटेड हुन्छ, यो चाहिँ नेपाली स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो, तपाईँले यस्तो गरेर हेर्न सक्नुहुन्छ। हो यहाँ भोल्युम एकदम 7,928,000 सिधै यहाँ लगभग 3,69,000 भोल्युम आएको छ भनेपछि ल है अब बेच्ने सुरसार गर्नु पऱ्यो भनेपछि अर्को दिन तपाईँले प्राइस केही प्राइस बढेको बेलामा बेचिदिनु भयो भने त्यसपछि प्राइस घट्दै जान्छ। तपाईँले यसबाट पनि हेर्न सक्नुहुन्छ है, नेप्साल के अरे नेपाल स्टकबाट पनि हेर्न सक्नुहुन्छ। यदि नेप्से अल्फामा तपाईँको यो ग्राफहरू अपडेट भइसकेको छैन भने चाहिँ तपाईँले यहाँ गएर हेर्न सक्नुहुन्छ। सो गाइज आई होप तपाईँहरूले सबै कुरा बुझिसक्नुभयो। अब तपाईँले पनि फ्युचरमा आइपिओ बेच्ने बेस्ट टाइम कुन हो र आइपिओको प्राइस कहिलेदेखि घट्न थाल्छ भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूले यस्तै यस्तै भिडियो फ्युचरमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। च्यानल सब्सक्राइब गरिसकेपछि त्यो साइडमा भएको नोटिफिकेसन बेललाई पनि अन गर्नु होला। त्यसो गर्यो भने मैले हालेका नयाँ भिडियोको नोटिफिकेसन सिधै तपाईँको फोनमा जानेछ। सो आजलाई यति नै, एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।